जुन वस्तु आयात हामी गर्न बाध्य छौँ त्यसलाई हामीले आत्मनिर्भर बनाउँ. जस्तै सबभन्दा ठुलो अहिले हामीसँग 2 खर्बको व्यापार घाटा पेट्रोलियम पदार्थमा छ. हाइड्रो पावरले पेट्रोलियम पदार्थलाई विस्तारित गर्न सक्छ. हामीले वर्षको 100 मेगावाट जलविद्युत मात्रै थप्न सक्ने हो भने पनि हामी 1 खर्बको व्यापार घाटाबाट मुक्त हुन्छौँ. अर्को सँगसँगै यो त उद्योग वाणिज्य र आपूर्ति पनि भएको होइन. हामी मन्त्री चाहिँ टुक्रा टुक्रामा छौँ. यो समिति चाहिँ पूर्ण रूपमा त्यसरी यो समितिले तिनै मन्त्रीजीहरूलाई उद्योग पनि वाणिज्य पनि आपूर्ति पनि मन्त्रीलाई एउटा प्याकेजमै एउटा प्रस्ताव के बनाएको छ भने नेपाल कृषिमा पनि आत्मनिर्भर रहेको छ. झन्डै टोटलमा दाल चामल तेल गरेर हामी नेपालको वार्षिक 1 खर्बको खाद्यान्न आयात गर्छौँ. एभरेजमा सबै कुरा गरेर 1 खर्बको आयात गर्छौँ. अनि त्यसमा कृषिमै मात्रै आत्मनिर्भर भइदिए पनि हामी व्यापार घाटाबाट जोगिन्छौँ. अहिले हामीले विदेशीलाई धेरै एकातिर निर्भर भयौँ, डेन्जरस छ भनेर शङ्का गरेर पनि पर्दैन.